अन्त उपासक उपासिका तथा सम्पूर्ण महानुभावहरू, बत्तीको कारणले गर्दाखेरि हाम्रो यो पहिलो लाइभ चाहिँ यहाँ रोकिन गएको छ। आज पनि हामीले जुन चाहिँ कथा सुनाउँदै आइरहेको त्यो कथा चाहिँ अब बिचैमा रोकिन गयो। आजकल चाहिँ बत्तीको समस्या अलिकति भइरहेको छ यता पनि, त्यसैले आज पनि हामीले पूरा नगर्दाखेरि अलिकति यो नुन नपुगेको जस्तो होला कि भनेर एकछिन हामीलाई ब्रेक जस्तै होला यो पनि अब त्यही भएर चाहिँ पुनः मैले चाहिँ आजको यो कथालाई चाहिँ अब सकाउने नै मैले कोसिस गर्छु र गरेँ पनि। त्यसैले अब उपासक उपासिकाहरूले अब बाँकी भाग चाहिँ अलिकति यतापट्टि अब पुनः हाम्रो चाहिँ लाइफ आइसकेको छ, यसमा चाहिँ जोड दिन हुन पनि म अनुरोध गर्न चाहन्छु र बाँकी भागलाई अब निरन्तरता दिउँ हैन। बाँकी कथा चाहिँ अब अधुरो हुँदाखेरि चाहिँ के नपुगेको जस्तो हामीलाई हुन सक्छ। त्यसैले चाहिँ म पुनः आइहालेँ। आज पनि सकाएन भने चाहिँ अलिकति अप्ठ्यारै होला कि जस्तो लागेकोले अब बल्ल बल्ल फेरि चाहिँ यसलाई चाहिँ म जोड्न गइरहेको छु। यतापट्टि यताउताबाट चाहिँ मैले मिलाएर बत्तीलाई अलिकति मिलाएँ, तर चाहिँ बत्तीको समस्या भइरहेको कारणले अलिकति गाह्रो भइरहेको छ हैन। अब श्रद्धालु उपासक उपासिकाहरू, हामीले जुन चाहिँ कथा एउटा चाहिँ सत्सङ्कीर भन्ने जातक हामीले चाहिँ सुनाउँदै आइरहेकोमा चाहिँ हाम्रो कहाँ पुगेको रहेछ त भन्दाखेरि, त्यो बोधिसत्वले दुष्ट कुमार, त्यस्तै चाहिँ दीर्घ सर्प, त्यस्तै उन्दुर मुसा, त्यस्तै सुवा सुगालाई चाहिँ यसरी बचाएको जुन चाहिँ उपकार गुण उनीहरूले सम्झेको रहेछ कि छैन भनेर जान्नको निमित्त, बुझ्नको निमित्त, सत्पुरुष गुण धर्मलाई जीवनमा धारण गरेको छ कि छैन भनेर जान्नको निमित्त, बुझ्नको निमित्त त्यसपछि चाहिँ बोधिसत्व दीर्घ सर्प कहाँ पनि गए। सर्पले आफ्नो कृतज्ञ गुणलाई चाहिँ प्रस्तुत गरियो। त्यस्तै उन्दुर मुसा कहाँ गयो, उन्दुर मुसाले पनि कृतज्ञ गुणलाई प्रस्तुत गर्यो। त्यस्तै सुगा हैन, सुगाको स्थानमा पनि गएर चाहिँ बोधिसत्वले हेर्नु हुँदाखेरि सुगाले पनि आफू कृतज्ञ भएको प्रस्तुत गरे। त्यस्तै गरी अब चाहिँ यो चाहिँ सर्प जस्तो विषधारी मुसा, त्यस्तै सुगाले कृतज्ञ गुण सम्झेको जस्तो, कृतज्ञ भए जस्तै अब साँच्चै यो चाहिँ राष्ट्रको एउटा राजा हैन, राजकुमार जस्तो व्यक्तिलाई पनि त मैले त्यस्तो गरेको रहेछु, साँच्चै गुण धर्महरू छ कि छैन भनेर चाहिँ उहाँकै निमन्त्रणामा बोधिसत्व चाहिँ अब कहाँ गए त, राज्य कहाँ त भन्दाखेरि वाराणसी राज्यमा भिक्षाटन गइरहनु भएको बेलामा त्यो दुष्ट कुमार राजा भइसकेको रहेछ। त्यो राजाले चाहिँ अब त्यो बोधिसत्व प्रवजित भिक्षुलाई देख्नुभयो र देखिसकेपछि यही मौका हो, मलाई चाहिँ जुन बेला सेवा टहल गर्दाखेरि यसले चाहिँ एउटा राजकुमारलाई पनि एउटा सर्पकै जस्तो दर्जामा राखेर मलाई यसले सेवा गरेको, मुसाकै जस्तो दर्जामा राखेर मलाई गरेको, एउटा सुगाको दर्जा जस्तो राखेर मलाई यस्तो चाहिँ विधि व्यवहार गरेको, अझ चाहिँ उनीहरूलाई पहिला खुवाउँथ्यो र मलाई चाहिँ अन्तमा खुवाउँथ्यो, यसरी चाहिँ मलाई अपमान गरेको बदला मैले लिनुपर्छ भनेर चाहिँ त्यो राजाले त्यो देख्ने बित्तिकै मनमा त्यस्तो चाहिँ उत्पन्न गरेर सेनाहरूलाई चाहिँ आदेश के दियो त भन्दाखेरि, लजाऊ त्यो चाहिँ श्रमण भिक्षु जो आइरहेको छ त्यो साँच्चैकै मेरो चाहिँ मैले चाहिँ मेरो अपमान गर्ने व्यक्ति हो, त्यसलाई चाहिँ आजको अपमानको बदला आज हामीले लिनुपर्छ। ऊ चाहिँ मैले केही गर्छ होला, मेरो चाहिँ केही मसँग केही मागेर खानको निमित्त त्यो आइरहेको छ भनेर उसले चाहिँ सोचेर चाहिँ सेनालाई चाहिँ अब आदेश दियो कि उसलाई चाहिँ ल्याएर मेरो राजा जस्तो चाहिँ व्यक्तिलाई चाहिँ अपमान गर्ने यो मान्छेलाई चाहिँ अब के गर्नुपर्छ, दण्ड दिनुपर्छ भनेर चाहिँ राजाले चाहिँ त्यो सेनाहरूलाई के आदेश दिए त भन्दाखेरि, त्यो श्रमण प्रवजित त्यो भिक्षुलाई चाहिँ पाटा कसेर त्यसलाई डोरीले बाँडेर त्यसलाई चाहिँ यो नगरमा चाहिँ घुमाएर राजालाई चाहिँ अपमान गर्ने,
राजाहरूको चाहिँ एउटा जुन विधि विधान चाहिँ पूरा नगर्ने यो श्रमण भिक्षुलाई चाहिँ पाता कसेर यसलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ, यसलाई चाहिँ लगेर चाहिँ बधशालामा हैन जहाँ चाहिँ मान्छेहरूलाई मार्दछ त्यो ठाउँमा लगेर उसलाई मृत्युदण्डसम्म दिनुपर्छ, अनि मात्रै मलाई अपमान गरेको चाहिँ बदला मैले लिएको हुन्छु भनेर चाहिँ त्यो सेनाहरूलाई चाहिँ आदेश दिए। अब त्यस्तो दुष्ट राजाको आदेश पाएपछि अब त्यो सेनाहरूले चाहिँ नाइ नास्ति गर्ने त कुरै भएन। राजाको एउटै आदेशमा सेनाहरू गएर त्यसरी बोधिसत्व प्रवचित भिक्षुलाई चाहिँ उनीहरूले चाहिँ समातेर पाटा कसेर अब बाटो भरि उसलाई चाहिँ पिट्दै हैन उसलाई चाहिँ अब दुःख दिँदै कष्ट दिँदै कहाँ लगे त भन्दाखेरि राजाको अपमान गर्ने राजद्रोही भनेर चाहिँ बोधिसत्वलाई बधशाला भनेको चाहिँ मान्छेहरूलाई चाहिँ मार्ने स्थानमा लगेर चाहिँ अब उसलाई मृत्युदण्डसम्म दिने योजनाका साथ सेनाहरूले त्यसलाई पिट्दै हैन लग्दै थियो। अनि बोधिसत्वले त ओहो यो मान्छेहरूको जात हैन एउटा चाहिँ 20 धारी सर्पलेसम्म कृतज्ञ गुण सम्झियो, एउटा मुसा जस्तो प्राणीले पनि कृतज्ञ गुण सम्झियो, त्यस्तै गरी एउटा पन्छीले पनि चाहिँ कृतज्ञ गुण सम्झियो भने यो चाहिँ मान्छे अझ त्यसमाथि राजा जस्तो व्यक्तिले पनि आज चाहिँ कृतज्ञ गुणलाई सम्झेन, अझ मलाई चाहिँ गुण मात्र नसम्झेको होइन कि अझ उसलाई अपमान गर्यो भनेर चाहिँ आज मलाई चाहिँ यस्तो चाहिँ मृत्युदण्ड दिनको निमित्त बधशालामा लगिरहेको छ। आश्चर्य भो यो त भन्दै चाहिँ विचार गर्दै बोधिसत्व चाहिँ अब त्यो पाटा कसेर चाहिँ बोधिसत्वलाई लगिरहेको छ। त्यो सेनाहरूले त्यो मान्छेहरूले पनि बोधिसत्वलाई पिट्दाखेरि एकपल्ट पिट्दाखेरि हैन एकचोटि पिट्यो भने त्यो बोधिसत्वले के भन्ने रहेछ त भन्दाखेरि बाढी आएको बेलामा बडु चाहिँ मुडालाई किनारा लगाउनु बेस थियो, यस्तो चाहिँ बैगुनी मान्छेहरूलाई मैले चाहिँ यसरी चाहिँ बाढी आएको बेलामा चाहिँ मैले किनारा लगाएँ। मान्छेलाई त्यस्ता चाहिँ बैगुनी मान्छेलाई त्यो बाढीबाट बचाउनु भन्दा एउटा चाहिँ मुडा मैले चाहिँ किनारा लगाएको भए बरु त्यो मुडाको काम आउँथ्यो होला, तर चाहिँ मैले चाहिँ एउटा मान्छेलाई मैले चाहिँ बाढी आएको बेलामा यसरी उपकार गर्दाखेरि आज मैले यस्तो चाहिँ दुःख भोग गर्नु पर्यो भनेर चाहिँ जुन बेला त्यो सेनाहरूले त्यो मान्छेहरूले चाहिँ बोधिसत्वलाई पिट्थ्यो नि हैन त्यो बेलामा चाहिँ बोधिसत्वले त्यस्तो चाहिँ मुखबाट उच्चारण गर्ने रहेछ के। कोही मान्छेहरूलाई बचाउनु भन्दा पनि कोही मान्छेहरूलाई बाढी आएको बेलामा बाढीबाट चाहिँ बचाएर किनारा लगाउनु भन्दा पनि एउटा मुडालाई किनारा लगाएको भए बरु जाति हुन्थ्यो भनेर चाहिँ भन्थ्यो के त्यो बोधिसत्वले। जुन बेला त्यो बोधिसत्वलाई पिट्थ्यो त्यति बेला बोधिसत्वको मुखबाट त्यस्तो चाहिँ शब्दहरू निस्कियो। कुनै व्यक्तिहरू हैन कुनै यस्ता व्यक्तिहरू हुन्छन् जो बैगुनी हुन्छन् हैन त्यस्ता बैगुनी व्यक्तिहरूलाई बाढी आएको बेलामा त्यो बाढीबाट बचाएर किनारा लगाउनु भन्दा बरु चाहिँ बाढीमा बगाएर ल्याएको मुडालाई किनारा लगाउनु नै एउटा जाति हुन्थ्यो भनेर चाहिँ बार चाहिँ बोधिसत्वले चाहिँ जुन बेलामा बोधिसत्वलाई चाहिँ त्यो सेनाहरूले पिट्थ्यो त्यो बेलामा चाहिँ बोधिसत्वले त्यो कुरा बार भन्थ्यो। अनि भनिसकेपछि अब त्यो त्यहाँको सेनाहरू त्यहाँको मान्छेहरूले चाहिँ त्यो कुरा बार सुनिसकेपछि चाहिँ मनमा के आयो त भन्दाखेरि चाहिँ यो राजा पनि त बाढीबाट बगाएको हो, बाढीबाट बगाएको त्यो राजा पछि चाहिँ काशी यो के भन्छ वाराणसी राज्यमा चाहिँ आएर चाहिँ राजा भएको हो। यो मान्छेले बार बाढीबाट बगाएको मान्छेलाई बचाउनु भन्दा त बाढीमा बगाएको मुडालाई बचाउनु जाति भनेर भनिरहेको छ। न यो चाहिँ श्रमण भिक्षुले यो हाम्रो राजा बाढीबाट बगाएको हाम्रो यो राजालाई केही उपकार गरेको रहेछ कि भनेर चाहिँ
अनि चाहिँ त्यो मान्छेहरूले चाहिँ बोधिसत्व त्यो श्रमण भिक्षुलाई सोधेछ, हे श्रमण भिक्षु, हामीले तपाईँलाई त्यसरी चाहिँ पिट्दाखेरि, त्यसरी दुःख दिँदाखेरि बार बार तिम्रो मुखबाट कोही कोही यस्ता बैगुनी मान्छेहरूलाई, बाढीबाट बगाइरहेका त्यस्ता मान्छेलाई चाहिँ बचाएर किनारा लगाउनु भन्दा बाढीमा बगाएको मुढालाई चाहिँ बरु किनारा लगाउनु जाति भनेर बार बार भनिरहेका छौ तिमीले, के तिमीले चाहिँ राजालाई के उपकार गरेको छौ कि भनेर चाहिँ त्यहाँको सेनाहरूले चाहिँ बोधिसत्वलाई सोधेछ। किन त भन्दाखेरि बार बार पिटिरहँदाखेरि त्यसलाई पिटेर दुःख दिएर बटशालामा लगिरहेको श्रमण भिक्षु त्यो बोधिसत्वलाई हैन, त्यो समयमा अब राजाले पनि अब यो चाहिँ बोधिसत्वलाई चाहिँ अब लगेर त्यो बटशालामा लगेर यसलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ, मेरो अपमान गरेको राजद्रोही हो भन्दै चाहिँ अब लगिरहेको, सबै मान्छेहरू पनि लगिरहेको, सबै चाहिँ सेनाहरू पनि लगिरहेको त्यो बोधिसत्वलाई चाहिँ त्यसरी चाहिँ राजाले त्यसरी दण्ड दिएको हेर्नलाई कति मान्छेहरू त्यहाँ थिए, कति सेनाहरू त्यहाँ थिए, कति अमात्यहरू त्यहाँ थिए, राजा पनि त्यसको दण्ड दिनको निमित्त चाहिँ राजा पनि त्यहाँ आइरहेको रहेछ। अब बार बार बोधिसत्वले त्यसरी चाहिँ भन्दाखेरि अब सोध्ने कुरा पनि भइहाल्यो। सोधिसकेपछि अनि बोधिसत्वले के भने त भन्दाखेरि जति पनि त्यो बाढीबाट बगाएर ल्याउँदाखेरि बोधिसत्वले आफ्नो ज्यान नै थापेर त्यस्तो बाढीमा पौडी खेलेर त्यसरी चाहिँ मान्छे, सर्प, उन्डुर र सुगालाई त्यसरी किनारा लगाएर सेवा सत्कार गरेर उनीहरूको प्राण बचाएको थियो र त्यसरी प्राण बचाएर त्यो आफ्नो चाहिँ प्राण बचाएकोमा कृतज्ञ भएर सर्पले जुन चाहिँ कृतज्ञ गुणहरू प्रस्तुत गरेको अनुसार आफू त्यहाँ गएर चाहिँ हेर्दाखेरि चाहिँ 40 करोड धन सम्पत्ति दिनसम्म तयार भएको, उन्दुर मुसा कहाँ गएर कृतज्ञ गुण छ कि छैन भनेर हेर्न जाँदाखेरि उन्दुर मुसाले पनि 30 करोड धन सम्पत्तिसम्म दिएर कृतज्ञ हुने जाहेर गरेको, त्यस्तै गरी सुगाले पनि चाहिँ साली धान ल्याएर चाहिँ गुण उपकार तिर्ने चाहिँ त्यस्तो कृतज्ञ चाहिँ प्रस्तुत गरेको र अब आएर चाहिँ यो राजालाई पनि त मैले त्यस्तो एउटा चाहिँ बाढीमा चाहिँ मुढाको भर लिएर चाहिँ बगाएर ल्याइरहेको बेलामा म चाहिँ ध्यान साधनामा लीन भइरहेको समयमा ऊ रोएर आइरहेको त्यो समयमा मैले आफ्नो ज्यानको बाजी लगाएर पौडी खेलेर त्यो राजा, यो चाहिँ राजालाई मैले बचाएर चाहिँ सेवा टहल गरेर चाहिँ मैले जीवन दान गरेको थिएँ। अरू त्यो चाहिँ सर्प, मुसा, सुगाले जस्तो कृतज्ञ गुण सम्झेर यो राजाले चाहिँ सत्पुरुषहरूको धर्म निभाइरहेको छ कि छैन भनेर म यहाँ उसकै निमन्त्रणामा म यहाँ आउँदाखेरि आज मलाई चाहिँ मुसाहरूको जस्तो दर्जा राखेर उसको सेवा गरेको, म सर्पहरूको जस्तो दर्जाको जस्तो राखेर, सुगाको जस्तो दर्जा राखेर अझ उनीहरूलाई चाहिँ पहिला खुवाउने सेवा गरेर मलाई चाहिँ अपमान गरेको ठानेर आज मलाई राजाको अपमान गर्यो भनेर चाहिँ राजद्रोही चाहिँ घोषित गरेर आज मलाई यस्तो दुःख दिएर चाहिँ बटशालामा लगेर मलाई मृत्युदण्ड दिन लगिरहेको छ। त्यसैले मैले भनेको बरु त्यो मुढालाई मैले किनारा लगाएको भए जाति हुन्थ्यो। यस्तो चाहिँ बैगुनी मान्छेलाई मैले आज त्यस्तो बाढीबाट ज्यान जोगाएको त आज मेरो ज्यानै जाने किसिमले पो यस्तो चाहिँ आचरण भयो। साँच्चैकै कृतज्ञ गुण नभएका राजा रहेछ भनेर चाहिँ बोधिसत्वले ती मान्छेहरूलाई सबै वृत्तान्त सुनाए। बोधिसत्वले आफूलाई पिट्दाखेरि आमा बुवा भनेर त्यो चाहिँ रोएन, कराएन, चिच्याएन। बोधिसत्वले मात्र के भन्थ्यो त भन्दाखेरि कोही कोही त्यस्ता मान्छेहरू हुन्छन् जो मान्छेलाई बाढीबाट बचाउनु भन्दा पनि बडो मुढालाई बचाएको भए जाति हुन्थ्यो। कोही कोही मान्छेहरूलाई बचाउँदाखेरि यस्तो चाहिँ गति भोग्नु पर्ने रहेछ भनेर त्यसरी भनिरहेको कुरामा त्यो मान्छेहरूलाई चाहिँ एउटा उत्सुकता जागेर, किन त भन्दाखेरि राजालाई पनि त बाढीले बगाएको हो नि, बाढीले बगाएको राजा फेरि बाँचेर चाहिँ आएर राजा भयो। दुष्ट कुमारलाई त बाढीले बगाएको हो नि, फेरि आएर त राजा भएर चाहिँ त्यस्तो सुख भोग गरिरहेको हो त्यो राजा। अन्त सत्य चाहिँ अब
त्यस्तो बोधिसत्व प्रवजित भिक्षुलाई त्यसरी चाहिँ दुःख दिइरहेको बेलामा अब त्यहाँका सेनाहरू अमात्यहरू हैन सबै जनताहरूले चाहिँ बोधिसत्वलाई सोद्धाखेरि त्यस्तो कुरा चाहिँ बोधिसत्वबाट सबै व्यक्त हुँदाखेरि त सबैको मनमा त्यत्तिकै त त्यो राजा जुन चाहिँ दुष्ट कुमार त्यत्तिकै दुष्ट थियो, कसैलाई मन पर्दैन थियो। अब त्यस्तो मान्छेले चाहिँ एउटा निर्दोष व्यक्ति, अझ निर्दोष मात्र होइन कि त्यो राजाको चाहिँ ज्यान बचाएको व्यक्ति, आफ्नो ज्यानलाई चाहिँ दावामा राखेर चाहिँ उसको चाहिँ प्राण बचाएको, त्यस्तो सेवा सत्कार गरेर जीवन दान दिने यस्तो गुणवान व्यक्तिलाई त यस्तो चाहिँ बैगुनी हुने यस्तो राजाको राज्यमा बसेर के नै उन्नति हुन सक्छ र? यस्तो गुणवान व्यक्तिहरू पो राजा भइदिए पो हाम्रो देशको चाहिँ उन्नति हुन्छ, प्रगति हुन्छ। यस्ता बैगुनी हैन, यस्ता कठोर, यस्ता चाहिँ विषधारी सर्प जस्तो व्यक्तिलाई चाहिँ राजा बनाएर हामीले चाहिँ जनताहरूले जीवन यापन गर्दैमा हाम्रो जीवन अब सुख हुन्छ भन्ने चाहिँ कुनै पनि विश्वास भएन। सबै मान्छेलाई त्यत्तिकै त्यो राजाप्रति द्वेष आइरहेको थियो। त्यो राजा चाहिँ अब अप्रिय थियो। अझ त्यस्तो चाहिँ बोधिसत्व त्यस्तो श्रमण भिक्षुलाई त्यसरी चाहिँ दण्ड दिँदाखेरि, त्यसरी चाहिँ निर्दोष व्यक्तिलाई चाहिँ एउटा ज्यानै लिने किसिमले चाहिँ मृत्युदण्ड दिनको लागि त्यसरी ल्याउँदाखेरि त सबैको हात अब चाहिँ काप्न थाल्यो। यस्तो निर्दोष व्यक्ति, यस्तो सत्यवादी, यस्तो गुणवान व्यक्तिलाई हामीले चाहिँ मृत्युदण्ड दिन पुग्यो भने त हाम्रो जीवनमा चाहिँ कस्तो मात्र चाहिँ कर्मफल भोग्नु पर्ने होला भनेर चाहिँ अब त्यहाँ चाहिँ के भयो त भन्दाखेरि चाहिँ सबैले के सोच्यो त भन्दाखेरि यो राजा नै व्यथिक हो। यो राजाको कारणले आज एउटा चाहिँ यस्तो चाहिँ गुणवान व्यक्तिको चाहिँ हत्या हुन गइरहेको छ। यो त साह्रै अन्याय भयो, यो त अत्याचारै भयो। अब यो राजाले जुन काम गर्ने हो त्यो असह्य भयो। अब चाहिँ यसको प्रजा भएर बाँच्नु त कुनै पनि अब यस्ताको प्रजा भएर बाँचेर अब कुनै पनि त्यस्तो सुख होला, शान्ति होला भन्न चाहिँ अब सकिँदैन। यो राजालाई त अब चाहिँ दण्ड दिनै पर्यो। यो अत्याचार गर्यो, यो अत्याचारको चाहिँ हामीले अब फल दिन्छौँ भनेर त्यहाँका मान्छेहरू, जनताहरू, सेनाहरू, अमात्यहरू सबै अब एउटै मत, एउटै चाहिँ चित्त भएर चाहिँ यो राजालाई नै अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई नै दण्डित गर्नु पर्यो। जबसम्म हामी जनताहरू चाहिँ उठ्दैनौँ, जबसम्म हामी जनताहरूले न्याय गर्न छाड्छौँ, तबसम्म चाहिँ यस्ता चाहिँ राजाले हामीलाई चाहिँ यो भ्रममा पारेर चाहिँ आफ्नो चाहिँ स्वार्थ पूरा गर्दै रहन्छ र निर्दोषहरूलाई, गुणवानहरूलाई यसरी दुःख दिँदै रहन्छ। यसलाई त हुँदै भएन, यो त अति भो, अन्याय भो भनेर अब सबै मान्छेहरू चाहिँ मिलेर, सारा जनताहरू त्यहाँ चाहिँ हेर्न आएका त्यो सेनाहरू, त्यो मान्छेहरू, मन्त्रीहरू सबै मिलेर चाहिँ त्यो राजालाई चाहिँ अब कसैले ढुङ्गाले हान्यो, कसैले लत्थीले हान्यो, कसैले चाहिँ पालाले खोज्यो। त्यो राजालाई चाहिँ त्यहीँको त्यही नै उस जनताहरूले चाहिँ सारा जनमानसको बीचमा जसरी एउटा चाहिँ राजद्रोहीलाई चाहिँ मृत्युदण्ड दिन्छ सबैको अगाडि राखेर, त्यसरी नै सारा जनताहरूले मिलेर, सारा मन्त्री सेनाहरू सबै मिलेर अनि राजालाई चाहिँ सबैको अगाडि के गरिदियो, यो त अन्याय भयो, अत्याचार भयो भनेर राजालाई नै त्यहाँ चाहिँ के गरिदियो त भन्दाखेरि चाहिँ सबैले चाहिँ दण्ड दिए। यस्ता राजा हामीलाई चाहिँदैन। यस्ता राजाको प्रजा भएर बाँचिरहँदाखेरि कुनै सुख शान्ति हुँदैन। यस्ता राजाको आवश्यकै छैन। जो दुष्ट छ, जो बैगुनी छ, जो स्वार्थी छ, त्यस्ताहरूको चाहिँ जनता भएर हामीलाई जिउनु छैन भनेर सबैले, कसैले पालाले घोच्यो, कसैले लत्थीले चाहिँ पिट्यो, कसैले ढुङ्गाले हान्यो, कसैले मुड्कीले हान्यो। सबै जनताहरूले अब चाहिँ सही निर्णय गरेर अब यस्ता चाहिँ बोधिसत्व श्रमण भिक्षु जो छ, यस्ता गुणवान, यस्ता चाहिँ शीलवान हैन, यस्ताको धर्ममा रहन पाए पो हाम्रो जीवन पनि सुखमय शान्तिमय हुन्छ। आजदेखि हामीले चाहिँ जुन चाहिँ यो दुष्ट राजालाई हामीले दण्ड दिए, दुष्ट राजालाई हामीले चाहिँ अब एउटा चाहिँ राजपदबाट हामीले चाहिँ चुट गरेर
यस्ता चाहिँ बोधिसत्व श्रमण भिक्षुलाई हामीले अब राजा बनाउनु पर्छ भनेर सारा मन्त्री सेना जनताहरूको एकमत एक चाहिँ चित्त भएर चाहिँ अन्तस वध गर्न ल्याएको वधशालामा ल्याइरहेका त्यस्ता चाहिँ अब चाहिँ उपकारी गुणवानी बोधिसत्वलाई सबैले चाहिँ हृदयदेखि हर्षका साथ बोधिसत्वलाई राज्याभिषेक गरे। त्यो दुष्ट कुमारले अन्तस आफ्नो चाहिँ पाप कर्मको फल त्यही जुनीमा भोगे र उपकार गर्ने चाहिँ श्रमण त्यो बोधिसत्वले चाहिँ आफ्नो कर्मको फल जस्तै गरी त्यही दिनमा चाहिँ बोधिसत्व के भयो त राजा भए। राजा भइसकेपछि बोधिसत्वले चाहिँ अब चाहिँ सबैको आग्रहमा है अब चाहिँ हुन त चाहिँ जीवन त्याग गरेर हिँडेकाहरू हैन प्रवजित भइरहेको त्यागी भएर चाहिँ जीवन यापन गरिरहेको व्यक्तिहरूले सबैले अनुरोध गरिसकेपछि सबैको अनुनय विनयपछि बल्ल अब त्यसो भए राज्यमा सुख हुने शान्ति हुने हो भनेर स्वीकार्दै राजा भइसकेपछि अनि त्यो राजाले मन्त्री अमात्य सहित सुगा के भन्छ सर्प कहाँ गए। सर्प कहाँ गएर हे दीर्घ भनेर बोलाए। दीर्घ भनेर बोलाउने बित्तिकै त्यो सर्प बाहिर आएर अब चाहिँ त्यो चाहिँ उपकारी व्यक्ति अहिले त के भइसकेको रहेछ राजा भइसकेको रहेछ। राजा भइसकेको आफ्नो उपकारी व्यक्तिलाई पनि अब आदर गौरवपूर्वक चाहिँ सत्कार गरेर चाहिँ मैले जुन वचन दिएको थिएँ तपाईँ फेरि आउनुहुन्छ भनेर मलाई आशा थियो तपाईँ आउनुभयो लिनुस् मेरो चाहिँ 40 करोड धन सम्पत्ति राजाको हैन हातमा हामीले चढाएँ। यो जनताको सुख शान्तिको निमित्त यो चाहिँ मैले अर्पण गरेँ लिनुहोस् भनेर चाहिँ अब त्यो चाहिँ बोधिसत्वको लागि सर्पले 40 करोड चाहिँ के गरे त सुम्पिए। त्यस्तै गरी त्यहाँ 40 करोड लिएर अनि त्यो चाहिँ सर्पलाई पनि लिएर गए। साँच्चैकै यो चाहिँ के हो त भन्दाखेरि कृतज्ञ गुण सम्झिने सर्प रहेछ। अरू जस्तो सर्प होइन, अरू जस्तो विषधारी सर्प होइन, यो चाहिँ गुण धर्म सम्झिने सर्प रहेछ। यसलाई पनि लिएर जाउँ भनेर सर्प पनि सँगै लिएर त्यसपछि 40 करोड पनि धन सम्पत्ति लिएर राजा गए। कहाँ गए त फेरि भन्दाखेरि मुसा कहाँ गए। मुसा कहाँ गएर हे उन्दुर भनेर चाहिँ राजा हैन जुन उपकारीको बोधिसत्वले बोलाएपछि मुसा पनि बाहिर आए। मुसाले त आफ्नो उपकारी व्यक्ति त को भएको रहेछ राजा भइसकेको रहेछ। तै पनि मुसाले जुन वचन दिएको थियो जुन चाहिँ कृतज्ञ गुण तिर्ने जुन चाहिँ उहाँको वचनबद्धता थियो त्यो मुसाको उसले पनि आफ्नो चाहिँ गाडिएको 30 करोड धनलाई चाहिँ बोधिसत्वको हातमा चढाए। अनि त्यो बोधिसत्व राजाले पनि अब मुसा सहित 30 करोड धन सम्पत्ति लिएर गए। त्यस्तै गरी चाहिँ सुगाकोमा गए। सुगाकोमा गएर हे सुवा भनेर चाहिँ बोधिसत्वले बोलाइसकेपछि त्यो सुगा पनि त्यहाँ आइपुगिहाले। आइपुगेपछि त्यो सुगाले पनि जुन वचन थियो जुन कृतज्ञ गुण त्यो सुगाले चाहिँ प्रस्तुत गरेको थियो त्यही अनुसार सुगाले पनि साली धान साली चामल चाहिँ सारा आफ्ना ज्ञाति बन्धुहरू नै सुगाहरू धेरै हुन्छन् त्यो सबै सुगाले चाहिँ पहाडमा गएर हिमालय पहाडमा गएर चाहिँ त्यो सुगाहरूले पनि साली धान चाहिँ बोकेर आएको रहेछ आफ्नो चाहिँ मुखमा राखेर। त्यसरी चाहिँ बोधिसत्वकोमा चाहिँ सबैले चाहिँ मुरी साली धान पनि के गरेछ खनाइदिएछ। त्यसरी त्यो चराहरू पन्छीहरूले पनि आफ्नो कृतज्ञ गुण सम्झिसकेपछि बोधिसत्वले यो सुगा पनि साह्रै कृतज्ञ गुण सम्झिने रहेछ यसलाई पनि मैले चाहिँ सँगै राख्नुपर्छ भनेर बोधिसत्व राजाले मुसा सर्प र सुगा तीनै जनालाई आफूसँगै लग्यो र 40 करोड
30 करोड र मुरीका मुरी साली धान पनि लगेर राज्य कोषमा राखे। त्यसरी बोधिसत्वले त्यो राखेको राज्य कोषको त्यो धन सम्पत्तिलाई खर्च गरेर जनताहरूलाई पनि सुख शान्ति प्रदान गरे। त्यस्तै गरी चाहिँ गुण गर्नु र गुणलाई तिर्ने जुन चाहिँ उपकारी जुन गुण धर्महरू छ, सत्पुरुष धर्महरूको पालना गर्ने त्यस्ता चाहिँ दीर्घ सर्प, उन्दुर, मुसा र सुवा सुगालाई बोधिसत्वले उनीहरूलाई चाहिँ सुनको, होइन, सुगालाई सुनको पिजडा, मुसालाई पनि सुनको चाहिँ एउटा मुसा बस्ने स्थान, त्यस्तै गरी चाहिँ सर्पलाई पनि सुनको एउटा चाहिँ सर्पहरू बस्नको निमित्त भनेर छुट्टै एउटा घर घर जस्तो अहिलेलाई भनौँ न एउटा चाहिँ सर्प बस्ने स्थान, मुसा बस्ने स्थान, त्यस्तै सुगा बस्ने पिजडा सुनै सुनले बनाएर अन्तस गुण गर्ने र गुणको कृतज्ञ हुने व्यक्तिहरूको नमुनाको रूपमा बोधिसत्व, सर्प, मुसा र सुगा यसरी चारैजना धार्मिक पूर्वक अब राज्य सञ्चालन गर्दै तिनीहरू एक आपसमा चाहिँ मित्र भावपूर्ण व्यवहारमा बसे रे। त्यसरी बस्दा बस्दै अन्तस समयकाल बितेपछि सबै त्यसरी गुण धर्म गर्ने, अरूलाई उपकार गर्ने र गरेको उपकारलाई सम्झिने भएर त्यसरी चाहिँ बोधिसत्व, सर्प, मुसा र सुगा तिनीहरू पनि समय आइसकेपछि परलोक गएर चाहिँ सुगति लाभ भएर गए भनेर चाहिँ जातक चाहिँ अन्त हुन्छ। त्यो समयमा जुन दुष्ट राजा छ त्यो दुष्ट राजा चाहिँ देवदत्त थियो। सर्प चाहिँ जुन कृतज्ञ गुण सम्झिने जुन सर्प छ त्यो सर्प भनेको चाहिँ भगवान बुद्धको पालाको सारीपुत्र भन्टे त्यति बेला सर्प भएर जन्मिएको रहेछ। त्यस्तै गरी मौदगल्यान भन्टे चाहिँ त्यो मुसाको रूपमा जन्मिएको रहेछ। त्यस्तै गरी आनन्द भन्टे चाहिँ सुगाको रूपमा जन्मिएको रहेछ। र त्यो जुन चाहिँ उपकार गर्ने बोधिसत्व छ त्यो बोधिसत्व चाहिँ अहिलेको हाम्रो तथागत भगवान बुद्ध नै त्यति बेलाको बोधिसत्व रहेछ। यसरी भगवान बुद्धले चाहिँ यो जातकलाई चाहिँ के गरे, सम्पादन गरे। त्यसैले चाहिँ यो जातकले हामीलाई चाहिँ के दिन खोजिएको छ त भन्दाखेरि चाहिँ कृतज्ञ हुने गुण धर्म र अरूलाई उपकार गर्ने जुन गुण धर्महरू छन् यो गुण धर्म हामीले सम्पादन गर्न सकियो भने हाम्रो जीवनमा पनि सुख शान्ति फैलिन्छ, हाम्रो जीवन पनि सुरक्षित हुन्छ। जो कोहीले पनि यो चाहिँ गुण गरेको कृतज्ञ हुन जाँदैन, त्यस्तो चाहिँ जान्दैन, त्यस्ता व्यक्तिहरूको चाहिँ के हुन्छ, विनाश भएर जान्छ, तिनीहरू चाहिँ नाश भएर जान्छ भन्ने सन्देश पनि यो जातकले हामीलाई सिकाइरहेको छ, दिइरहेको छ। त्यसैले चाहिँ भगवान बुद्धले भन्नुभएको छ कि चाहिँ यसरी चाहिँ गुण गर्ने व्यक्तिहरू र गुणलाई चाहिँ तिर्ने व्यक्तिहरू यो दुई थरीको मान्छेहरू यो संसारमा के हुन्छ, दुर्लभ हुन्छ, पाउन गाह्रो छ भनेर चाहिँ भगवान बुद्धले चाहिँ देशना गर्नु भएको छ। त्यसैले भगवान बुद्धको यस्तो चाहिँ अब बोधिसत्वको रूपमा पनि उहाँले भगवान बुद्ध हुँदाखेरि मात्रै उहाँले गुण गर्ने र गुण तिर्ने होइन कि बोधिसत्वको रूपमा पारमिता गुण धर्महरू विकास गरिरहेको समयमा पनि उहाँले त्यसरी उपकार गर्ने र कृतज्ञ जान्ने त्यस्तो चाहिँ गुण धर्महरू विकास गरेर आएका थिए। त्यसैले भगवान बुद्धले चाहिँ भन्नुभएको, प्रशंसा गर्नुभएको त्यसरी चाहिँ सत्पुरुषहरूको धर्मलाई हामीले पनि आफ्नो जीवनमा चाहिँ धारणा गर्न सकियो भने, पालना गर्न सकियो भने चाहिँ हाम्रो जीवन पनि के हुन्छ, सुखमय हुन्छ, शान्तिमय हुन्छ। हामीले पनि गुण उपकार गर्नुपर्छ र गुण उपकार हामीलाई कसैले गर्छन् भने त्यस्ता गुण उपकारको कृतज्ञ भनेर हामीले गुण पनि हामीले तिर्न सक्नुपर्छ। त्यसैले भनिएको छ यो गुण गर्ने र गुण तिर्ने भनेको चाहिँ एक किसिमले हाम्रो यो मन, हाम्रो यो हृदयलाई सफा गर्ने
हाम्रो यो मनलाई चाहिँ हामीले धुने, हल्का बनाउने स्वभावको हुन्छ अरे गुण सम्झिनु र गुण तिर्नुमा। तपाईले चाहिँ एउटा चाहिँ कुनै पनि त्यस्तो ठाउँ लिनुस् जहाँ चाहिँ पानी फोहोर भइरहेको छ भने त्यो पानी फोहोर भइरहेको ठाउँमा तपाईले फिटकिरी भन्ने एउटा ढुङ्गालाई त्यो त्यहाँ राखिदियो भने त्यो पानी के भएर जान्छ, बिस्तारै सफा भएर जान्छ। त्यो पानीमा भएको धुलो हैन आदि इत्यादि कसिङ्गरहरू चाहिँ के भएर जान्छ, बिस्तारै खुलेर जान्छ, बिस्तारै तल झरेर जान्छ र त्यो पानी के भन्छ, निर्मल कञ्चन विमल भएर आउँछ। त्यो के को कारणले गर्दाखेरि त भन्दाखेरि फिटकरीको गुण धर्म भनेकै पानीमा भएको कसिङ्गरहरूलाई चाहिँ हटाइदिएर त्यो पानीलाई सफा गर्ने स्वभाव हुन्छ त्यो फिटकरीमा। र त्यो फोहोर भएको पानी पनि सफा भइसकेपछि त्यो सफा भएको पानीलाई हामीले पिउन सकियो, त्यसलाई प्रयोग गर्न सकियो र हाम्रो जीवनको लागि त्यो चाहिँ के हुन जान्छ, उपकारी बन्छ त्यो पानी। त्यस्तै गरी जसरी त्यो एउटा फोहोर पानीमा फिटकरी राख्दाखेरि पानी सफा भइसकेपछि पानीलाई प्रयोग गरेर हाम्रो तृष्णालाई हामीले मेटाउन सके जस्तै तपाईले पनि आफ्नो हृदयमा त्यसरी गुण उपकार गर्ने, गुणलाई तिर्ने जुन कृतज्ञ गुण छ त्यस्ता गुणहरूलाई, त्यस्ता सत्पुरुष धर्महरूलाई हामीले आफ्नो हृदयमा चाहिँ राख्न सकियो भने चाहिँ हाम्रो मनमा भएको त्यस्ता फोहोर, त्यस्ता कसिङ्गरहरू पनि बिस्तारै हटेर जान्छ र हाम्रो मन चाहिँ के भएर आउँछ, निर्मल विमल कञ्चन भएर आउँछ अरे। फिटकरी राख्दाखेरि धुलो हटेर त्यो पानी कञ्चन भइसकेपछि त्यो पानी प्रयोग गर्दाखेरि चाहिँ उपकार भए जस्तै गुण धर्महरूलाई पनि हामीले आफ्नो मनमा राखेर यो मनलाई हामीले सफा गर्न सकियो भने यो मन पनि हाम्रो जीवनको लागि पनि अरूको जीवनको लागि पनि अब के हुन्छ, यो मन उपकारी हुन्छ। त्यस्तो मन मात्र सबैलाई प्रिय हुन्छ, त्यस्तो मन मात्र सबैको चाहिँ आदरणीय हुन्छ, सबैको चाहिँ आस्थाको केन्द्र हुन्छ, विश्वासको केन्द्र हुन्छ। त्यसैले यो गुण धर्म भनेको चिज चाहिँ हामीले यसो हेर्दाखेरि सानो जस्तो लागे तापनि यो गुण धर्मले भनेको तपाईको जीवनको एउटा चाहिँ रस नै बढाइदिन्छ, तपाईको यो हृदयलाई सफा पारिदिन्छ र सफा मनले सफा बोली बोल्छ, सफा कार्य गर्छ। मन सफा भयो भने न हाम्रो चाहिँ वचन र यो शरीर र वचन हाम्रो चाहिँ शुद्ध भएर आउँछ र शुद्ध वचन र शुद्ध मनले चाहिँ शुद्धै कार्य गर्छ र शुद्ध कार्य भइसकेपछि न हामी चाहिँ शुद्ध फल हामीले प्राप्त गर्न सक्छौं। त्यसैले भगवान बुद्धले देशना गर्नु भएको यो चाहिँ सधर्म सत्पुरुषहरूको धर्म पुब्बकारी कतन्यु कतवेदी। पुब्बकारी भनेको चाहिँ गुणी हुनु र कतन्यु कतवेदी भनेको चाहिँ कृतज्ञ हुनु। यो दुईटा गुण धर्महरूलाई हामीले आफ्नो जीवनमा धारणा पालना गरेर जीवनलाई सम्पादन गर्न सकियो भने त्यसको जीवन साँच्चैकै जीवन्तकारी हुन्छ। किन त भन्दाखेरि गुण लगाएर हिँड्ने मान्छेहरू जीवन्तकारी हुन्छ। ऊ बाँचिरहँदाखेरि पनि यो संसारमा सबैको प्रिय भएर बाँच्छ र मरेर गए तापनि ऊ यो संसारमा बाँचिरहन्छ। त्यसैले यहाँ चाहिँ कोही कोही मान्छेहरू यसरी गुण गर्ने र गुणलाई तिर्ने जुन चाहिँ सधर्म सत्पुरुषहरूको धर्मलाई सम्पादन गर्न नसक्दाखेरि यहाँ हेर्नुहोस् यो हाम्रो सत्सङ्ग जातकमा बरु पशुहरूले चाहिँ त्यस्तो गुण सम्झेर बोधिसत्वप्रति चाहिँ कृतज्ञ भए एउटा राजा जस्तो व्यक्ति पनि आखिर त बोधिसत्वको त्यस्तो चाहिँ गुणलाई कृतज्ञ नभइकन उसलाई चाहिँ एउटा राजद्रोहीको रूपमा ज्यान मार्नेसम्म कार्य गर्न सक्ने त्यस्ता मान्छेहरू पनि यो संसारमा हुँदो रहेछ। त्यसैले आजकल यो संसारमा पनि तपाईसँग यस्तो चाहिँ सधर्म सत्पुरुषहरूको गुण भएन भने मान्छेहरू पनि पशु भन्दा पनि गिर्न सक्दो रहेछ।
यदि पशुमा पनि त्यस्तो सत्पुरुषहरूको धर्म छ भने त्यो पशु भए तापनि मान्छे भन्दा पनि श्रेष्ठ भए हुन सक्ने रहेछ। त्यसैले मान्छेलाई पशु बनाउने, पशुलाई मान्छे बनाउने भनेको केले त भन्दाखेरि गुण धर्मले रहेछ भनेर पनि यो सत्सङ्कीर जातकबाट हामीलाई एउटा ऐना जस्तो छर्लङ्ग प्रस्तुत गरिरहेको छ, हैन? जन्मिएको त तपाईको मान्छे भएर हो, तर उसँग त्यो मान्छेमा हुनुपर्ने गुण धर्महरू छैनन् भने त्यो मान्छे पशु भन्दा पनि तल गिर्दो रहेछ। जन्मिएको त पशुको योनिमा जन्मिएको हो, तर त्यो पशुको योनिमा जन्मिए तापनि उसँग सत्पुरुषहरूको धर्म छ भने पशुबाट पनि त्यो मानव भन्दा पनि उच्च श्रेणीमा उसलाई चाहिँ के गर्दो रहेछ, उठाउँदो रहेछ। उसको जीवनको त्यस्तो मूल्य मान्यता हुँदो रहेछ। एउटा राजाले पनि एउटा सम्मानजनक रूपमा चाहिँ एउटा सर्प, एउटा मुसा, एउटा चाहिँ सुगालाई सम्मानजनक रूपमा चाहिँ सत्सङ्ग गर्नको निमित्त अरूलाई आदर्शको रूपमा चाहिँ राज्यमा ससम्मानका साथ चाहिँ उनीहरूलाई व्यवस्था गरेर राखे। त्यसैले हामीले पनि आफू प्रति जसले गुण धर्महरू गरेका छन् त्यस्ता व्यक्तिहरूलाई हामीले कहिले बिर्सनुहुन्न। यदि तपाईले सक्नुहुन्छ भने चाहिँ केही उपकार गर्नुहोस्, जिन्दगीमा केही चाहिँ गुण गर्नुहोस् तपाईको। किन त भन्दाखेरि सत्पुरुष धर्मलाई सम्पादन गरेर हामी चाहिँ बितेर जान पाए भने चाहिँ साँच्चै तपाईको जीवन धन्य हुन्छ। त्यसैले यद्यपि हामीले चाहिँ गुणै गर्न नसके तापनि हामी उपर गर्ने गुण गर्ने व्यक्तिहरूलाई भए पनि हामीले चाहिँ कृतज्ञ गुण भए पनि हामीले चाहिँ राखौं आफ्नो हृदयमा। हामीलाई पनि कसैले गुण गरेको छ। पहिलो रूपमा तपाईले गुण गरेको व्यक्तिहरू को त भन्दाखेरि तपाईको चाहिँ आमा बुबा। अरूले तपाईले गुण नगरे पनि तपाईको जीवन उत्थानको निमित्त, तपाईको जीवन पालन पोषण गर्नको निमित्त, तपाईलाई सुख शान्ति दिनको निमित्त, तपाईको उद्देश्य लक्ष्य पूरा होस् भनेर चाहिँ आमा बुवाले निस्वार्थ रूपमा हामी उपर कति गुण गरेको हुन्छ। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ, माता पितो गुणो अनन्तो। आमा बुवाको गुण भनेको ना अन्तो अनन्तो, कहिले अन्त नहुने गुण चाहिँ आमा बुवाले हामीलाई लगाएको हुन्छ। अब यहाँनिर चाहिँ अरू कसैले गरेको गुणलाई त हामीले सम्झेर त्यो गुण तिर्नु पर्छ भनेर भगवान बुद्ध भन्नुहुन्छ भने हामीलाई चाहिँ आफ्नो गर्भमा 9 महिनासम्म आफ्नो गर्भमा राखेर लालन पालन गरेर हुर्काएर हैन त्यस्तो सुख शान्ति दिने हाम्रा जन्मदाता पालनकर्ता आमा बुवा, देवता समान ब्रह्मा समान आमा बुवाहरूको हामीले गुण सम्झिनु पर्दैन होला र? बाहिरको कसैले गरेको सानो से सानो गुणलाई त हामीले सम्झेर चाहिँ कृतज्ञ हुनुपर्छ भनेपछि त्यत्रो ना अन्तो अनन्त गुणले सम्पन्न हाम्रा आमा बुवाको गुण हामीले बिर्सियो भने त त्यो जस्तो दुर्भाग्यपूर्ण विषय अरू हुनै सक्दैन। त्यसैले आमा बुवाको अरूले तपाईले गुण नलगाए तापनि तपाईको जीवनमा आफ्नो चाहिँ जन्मदाता आमा बुवाहरूको गुण असाध्यै उच्च छ। त्यसैले आमा बुवाको गुण सम्झेर भए पनि उनीहरूको गुणलाई चाहिँ हामी तिर्नको निमित्त, कृतज्ञ हुनको निमित्त, सत्पुरुष धर्मलाई आफ्नो जीवनमा धारणा पालना गर्नको निमित्त जो कोही छोरा छोरी सन्तानहरूले आफ्नो आमा बुवालाई पालन पोषण गर्नुपर्छ, आफ्नो आमा बुवाको सेवा सत्कार गर्नुपर्छ, आमा बुवाको चाहिँ गौरव राख्नुपर्छ, आमा बुवालाई चाहिँ सुख दिनुपर्छ। आमा बुवा यद्यपि चाहिँ बितेर गएको छ भने तापनि त्यस्ता गुण भएका व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ भुल्ने होइन, बिर्सने होइन। त्यस्ता बितेर गएका अनन्त गुणले सम्पन्न आमा बुवाको नाममा हामीले केही न केही धर्म पुण्य कमाएर प्राप्त भएको पुण्यलाई हामीले उहाँहरूको जीवन सुख शान्तिको निमित्त त्यो पुण्यलाई अनुमोदन गरेर भए पनि हामी कृतज्ञ हुनु जरुरी छ।
त्यसरी हामीले चाहिँ बुवा आमाहरू अनन्त गुणले सम्पन्न भएका त्यस्ता व्यक्तिहरूको गुणलाई जीवितमान रहँदाखेरि पनि हामीले सक्दो रूपमा हामीले चाहिँ गुण तिर्नुपर्छ। उहाँहरू बितेर गए तापनि हामीले के गर्नुपर्छ? गुण तिर्नुपर्छ। नत्र भने तपाईँ त्यो सर्प, त्यो मुसा, त्यो सुगा भन्दा पनि तल्लो स्तरको जीवनमा तपाईँ जानुहुन्छ। त्यो दुष्ट कुमार जस्तो राजै भए पनि कुनै त्यसको जीवनको मूल्य रहेन। सारा प्रजाहरूले नै उसलाई दण्ड दिएर उसलाई चाहिँ के गरिदियो? राजाबाट च्युत गरिदियो। बोधिसत्व जस्तो चाहिँ गुणी त्यस्ता व्यक्तिहरूले चाहिँ राजगद्दीमा राखेर चाहिँ देश चलाउँदाखेरि कति सुख शान्ति भयो। त्यस्तै गरी तपाईको जीवनमा अरू पनि उपकारी व्यक्ति, गुणी व्यक्तिहरू हुन्छन् जसले तपाईको जीवनमा भएको अन्धकारलाई हटाउनको निमित्त ज्ञान रूपी चक्षु तपाईलाई प्रदान गर्नुभयो। त्यस्ता व्यक्तिहरूलाई के भनिन्छ? गुरु आचार्य भनेर भनिन्छ। गुरु आचार्य पनि तपाईको जीवनको एउटा उपकारी व्यक्ति हो। तपाईको जीवनको एउटा गुणी व्यक्ति हो, पुब्बकारी व्यक्तिहरू हुन्। र कसैले तपाईलाई चाहिँ गुण गरेको छ भने त्यो गुणलाई तपाईले सम्झिनुपर्छ। कतन्यो कतवेदी गरेको गुणलाई सम्झिने त्यस्ता व्यक्तिहरू पनि यो संसारमा दुर्लभ छन्। त्यस्ता सत्पुरुषहरू हुन्। त्यस्ता सत्पुरुष भएर तपाईँ चाहिँ बित्न सक्नुभयो भने तपाईको जीवन धन्य हुन्छ। त्यसैले गुरु आचार्यको गुणलाई पनि हामीले कहिले बिर्सनुहुन्न। किन त भन्दाखेरि हाम्रो जीवनमा चाहिँ बुवा आमाले दिन नसक्नु भएको त्यस्ता शिक्षा, ज्ञान, बुद्धि, त्यस्ता चाहिँ बुवा आमाले चाहिँ हटाउन नसकेको त्यस्तो अन्धकारलाई कसले हटाइदिन्छ त भन्दाखेरि गुरु आचार्यहरूले हटाइदिनुहुन्छ। शिक्षा दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, जीवनको लागि ठूलो गुण गर्नुहुन्छ। त्यस्ता गुरु आचार्यहरूको गुणलाई पनि हामीले सम्झेर गुरुहरूको प्रति चाहिँ कृतज्ञ भएर हामीले उहाँहरूप्रति सदा गौरव, श्रद्धा, आस्था राख्नुपर्छ। त्यस्तै गरेर अर्को उपकार व्यक्ति भनेको त के हो त भन्दाखेरि शास्ता गुरु भगवान बुद्ध। उहाँले फलाना एउटा परिवार, फलाना एउटा चाहिँ समाज, फलाना एउटा क्षेत्रमा मात्र उहाँले उपकार गर्नुभएको होइन। उहाँले त यो संसारको लागि गुण गर्नुभयो। कतिसम्म गुण गर्नुभयो त भन्दाखेरि सुख चाहने, दुःखबाट मुक्त हुन चाहने यो चाहिँ मनुष्य, देव, ब्रह्म सत्व प्राणीहरूको लागि पनि उहाँले 4 असंख्य 1 लाख कल्पसम्म 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता त्याग तपस्या गरेर उहाँले चाहिँ बुद्धत्व ज्ञान लाभ गर्नु भएर रात दिन नभनिकन 45 वर्षसम्म उहाँले चाहिँ त्यस्तो दुःखबाट मुक्त हुने परम सुख शान्ति निर्वाण धर्मको उपदेश दिनु भएर संसारको यो चाहिँ अविद्या रूपी अन्धकारलाई हटाइदिए, तृष्णा रूपी काँडालाई झिकिदिए, दुःख रूपी सागरबाट तारिदिए। त्यस्ता उपकारी व्यक्ति भगवान बुद्ध शास्ता हुनुहुन्छ। उहाँहरूको गुणलाई पनि सम्झेर हामीले चाहिँ कृतज्ञ हुनुपर्छ। बुद्धप्रति कृतज्ञ हुनु भनेकै उहाँले देशना गरिराख्नु भएको धर्मलाई, शिक्षालाई हामीले आफ्नो जीवनमा धारणा गर्नु, पालना गर्नु जस्तो बुद्धप्रति कृतज्ञ हुनु अर्को कुनै ठूलो विषय हुन सक्दैन। त्यसैले साँच्चै हामीले चाहिँ भगवान बुद्धले चाहिँ प्रशंसा गर्नु भएको, भगवान बुद्धले चाहिँ एउटा श्रेष्ठ उत्तम मार्ग भनेर जुन देशना गर्नु भएको सत्पुरुषहरूको धर्म भनेर चाहिँ पूर्वकारी गुणी हुनु र कतन्यु कतवेदी भनेको चाहिँ कृतज्ञ हुनु, यो दुईटा विषय वस्तुलाई तपाईहरूले जीवनमा धारणा गर्नुभयो, पालना गर्नुभयो भने भगवान बुद्धले प्रशंसा गर्नुभएको जीवन यापन गर्नुभएको भयो। अब बुद्ध जस्तो व्यक्तिले प्रशंसा गर्न लायकको तपाईको जीवन भयो भने साँच्चै कति गर्वको विषय हुन्छ। हामीलाई सानो सानो यो मान्छेहरूले मात्र प्रशंसा गरिराखेर पनि कति खुसी हुन्छ, कति गर्व हुन्छ। त्यो सानो सानो मान्छेहरू
भगवान बुद्धले नै प्रशंसा गर्नुभएको यस्तो चाहिँ सधर्म गुणलाई सम्पादन गरेर हामीले जीवन जिउनु पाउँदाखेरि भगवान बुद्धले प्रशंसा गरेको जीवन पाउँदाखेरि तपाईलाई गर्व लाग्दैन, तपाईलाई खुसी लाग्दैन, तपाईलाई चाहिँ आनन्द आउँदैन? त्यसैले अन्तमा आज धेरै समय नभएकोले मैले धेरै कुराहरू भन्न बाँकी थियो, तैपनि चाहिँ अब धेरै कुराहरू भन्न पाएन है। 11:30 भन्दा पनि नागिसकेको छ। जे होस्, आजको चाहिँ सधर्म सत्पुरुषहरूको धर्म भनेर जुन विषय राखेर हामीले चाहिँ एउटा कथावस्तु पनि प्रस्तुत गरेँ, त्यस्तै चाहिँ अब विभिन्न कुराहरू पनि प्रस्तुत गरेँ। बीचमा हाम्रो चाहिँ यो बत्तीको कारणले आजकल बत्ती जाने आउने यो निरन्तर भइरहेको कारणले पनि अब केही बाधाहरू भएको छ। आजको यो कथालाई चाहिँ बिचैमा टुक्र्याउँदाखेरि अलि नमज्जा भएको कारणले म पुनः चाहिँ आएर तपाईहरुलाई चाहिँ सुनाएँ हैन। तपाईहरुले पनि यो चाहिँ कथा सुनिदिनु भयो। जे होस्, तपाईहरुले चाहिँ सत्पुरुषहरूको धर्म पालना गरेर जिउनु भनेको चाहिँ दुर्लभ जीवन जिउनु हो भनेर तपाईहरुले चाहिँ बुझिदिनु पर्यो। र त्यो दुर्लभ जीवन जिउनको निमित्त हामीसँग चाहिँ दुईटा गुण धर्महरू चाहिँ साँच्चै हुनुपर्छ। हामीले चाहिँ उपकारी हुनुपर्छ, गुणी हुनुपर्छ र कृतज्ञ हुनुपर्छ। आफ्नो जीवनमा चाहिँ गरिरहेको त्यो गुण धर्मलाई हामीले जानेर बुझेर त्यसलाई त्यहाँ तिर्ने चाहिँ कार्यलाई नै यहाँ कृतज्ञ हुने भनेर भनिन्छ। त्यसैले गुणी बन्नुस्, कृतज्ञ बन्नुस्, स्वार्थी नबन्नुस्, बैगुणी नबन्नुस् है। गुण सुन लाउनु भन्दा गुण लाउनु जाति। सुन भनेको विनाशकारी हुन्छ, गुण भनेको जीवन्तकारी हुन्छ। त्यसैले विनाशकारीको बाटोमा भन्दा जीवन्तकारीमा चाहिँ हिँड्नु जाति हुन्छ भन्दै आजको यो सत्पुरुष धर्मलाई यही चाहिँ टुङ्ग्याउन चाहन्छु। सुनिदिनु भयो, धेरै धेरै साधुवाद। यसलाई पनि शेयर गरिदिनु होला, यो दोस्रो भागको रूपमा हेरिदिनु होला। भवतु सब मङ्गलम्।